मैले के भने अरे आमा जहानले तपाईँलाई के भन्नु मैले के भने अरे ए को नि है म त थिइनँ पनि ए अनि भर्खर चाहिँ मलाई कराउँदै किन आएको त ल मैले के कराएँ कहाँ छ दाजु भन्दै आएको कहाँ के मैले तपाईँलाई बोलाएको थिएँ नि त्यसले जतैमा ताल लायो ए अनि तैँले चाहिँ किन ताल लगाएको जतैमा हो है किन लुकेको फेरि भन किन ताल लगाएको कहाँ लुक्यो यहाँ निक्लि ए निक्ले बाहिर निक्लिन बाहिर निक्लिन बाहिर निक्लि तँलाई निक्लि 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 मम्मी के भन्नु तँलाई निक्लिन यो लु निक्लि अहिले के भनिस् अरे के भनिस् त अहिले भन्नु ठ्याक्कै ठडाक दिन्छु नि अहिले फेरि म त छिटो ठ्याक्कै ठडाक खान्छु नि म त अन्त ढुक्की ढुक हान्छु नि म त हान्छु म पनि त ढुक्की ढुक हान्छु म त हान्छु ढुक्की ढुक हान्छु म त फलफले ढुक्की ढुक ठ्याक्कै ठडाकान टाउको दुलै पारिदिन्छु जब त बोलेछ कि घरै थर्किन्छ म त कस्तो टेन्सन पो हुन्छ अनि तँलाई चाहिँ कस्तो हुन्छ भाइलाई झन्डै ठोक्यो नक्कले बजिया ए नक्कले बजिया नक्कले बजिया हेरेको छ हेरेको छ अमै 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 कहिले भएको कुब्रे तन्देरी नै भइस ए त्यस्तो अनि तँ चाहिँ के भयो किन भाइ के भयो तपाईँलाई चाहिँ के भयो अनि के भयो आमा चाहिँ अनि के भयो ए बुढी माउ ए बुढी आमै के भयो के भयो ए ए होइन होइन के भयो के भयो के भयो आमा के भयो के भयो के भयो हम्ला आमा के भयो आमा के भयो आमै रिष्ट पुष्ट मान्छे भाग्दिन आइया आइया